नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 मङ्सिर 24 गते बुधबार बिहानको 9 बजे सदाझै फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेको छु र सदाझै फेसबुक लाइभ धर्म देशना सुनिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट आजको यस चिसो चिसो बिहानीमा न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू सबैलाई अवगत भएकै विषयवस्तु भयो कि हामीले केही हप्तादेखि भगवान बुद्धलाई चिन्ने, भगवान बुद्धलाई बुझ्ने र उहाँको जीवन के कसरी बितिएको रहेछ, उहाँको जीवन यात्रामा के कस्ता घटनाहरू घटेर गए भन्ने विषयलाई उजागर गर्ने हेतु भगवान बुद्धको बुद्ध जीवनी शीर्षक राखेर हामीले देशना गर्दै आइरहेका थियौं है। र हिजोसम्म भगवान बुद्ध कपिलवस्तु गमन गर्नुभयो। कालुदाई मन्त्रीको प्रयासले गर्दाखेरि सुयोधन महाराजको इच्छा आकांक्षा पूरा भयो। आफ्नो पुत्र रत्नको मुहार हेर्ने, पुत्र रत्नलाई भेट्ने र भगवान बुद्ध सहित 20,000 भिक्षुहरूलाई आवासको रूपमा निग्रोधा राम विहारमा विराजमान गराउनु भएको थियो र त्यहाँ हिजो विविध घटनाहरू घटे र वसन्तर जातक देशना गर्ने स्थान गरेको स्थान त्यही स्थान थियो। र वसन्तर जातक भनेको तपाईँ हामीले सुनिसकेका छौं, मैले देशना गरिसकेको थिएँ पहिला, तपाईहरुले चाहिँ सुन्न सक्नुहुनेछ। युट्युबमा गएर फेसबुकमा गएर तपाईले सुन्न सक्नुहुनेछ। र जातक सुनिसकेपछि सबै सन्तुष्ट भए। सबै क्षेत्रीय आफ्नो मार्गमा लागे। त्यस्तै गरी सुयोधन महाराज पनि अब मेरो पुत्र रत्न न हो सिद्धार्थ कुमार, यो भगवान बुद्ध न हो, अन्त कहाँ जाला र भोलि अवश्य मेव राज दरबारमा आउने छ भन्ने मनमा त्यस्तो एउटा चाहिँ मनसाय राखेर सुयोधन महाराजले पनि भगवान बुद्धलाई भोलिको भोजन निमन्त्रणा गर्नु भएन। अब दरबारमा त पाल्नु होला नि। अब कपिलवस्तुसम्म आइपुग्नु भइसकेपछि आफ्नै दरबार हो, अवश्य मेव दरबारमा पाल्नु हुनेछ भनेर आफ्नै मनमा मात्रै राखेर भगवान बुद्धलाई प्रार्थना गर्नु भएन। भगवान बुद्ध बिना प्रार्थना कसैको घरमा जानुहुन्न। र यो
भगवान बुद्धहरूको परम्परा हो। बिना कारण, बिना निमन्त्रणा भगवान बुद्ध त्यसरी पाल्नुहुन्न। चाहे त्यो आफू जन्मेको कपिलवस्तु दरबार नै किन नहोस्, चाहे त्यो आफ्नो पिता जन्माउनु हुने पिता माता पिताको महल नै किन नहोस्, बिना निमन्त्रणा त भगवान बुद्धहरू त्यसरी जानुहुन्न। त्यो पनि भोजन जस्तो विषयमा, त्यो पनि त्यस्तो हो विशाल भिक्षुहरूको बीचमा बसिरहनु हुने भगवान शास्ता कसरी निमन्त्रणा बेगर राज दरबार जान सक्नुहुन्छ? त भोलिको दिन आएछ। भोलिको दिनमा अब भगवान बुद्ध प्रमुख भिक्षुहरू भनेको त अब भिक्षाटन गरेर जीविका यापन गर्ने, त आफ्नो परम्परा अनुसार भगवान बुद्ध पात्र लिएर चिवर धारण गरे, हजारौं भिक्षुहरूका साथ लावा लस्कर राखेर भगवान बुद्ध अग्रपन्थीमा बस्नु भएर सबै भिक्षुहरू लामबद्ध भएर बाटोमा हिँड्दाखेरि पनि कसैलाई बाधा अर्चन हुँदैन भिक्षुहरू हिँड्नुभयो भने। किन त भन्दाखेरि भिक्षुहरू चाहिँ एउटा साइड लिएर सिधा हिँड्नुहुन्छ के, हामीहरू जस्तो हुलमुल लगाएर बाटो नै छेकिने गरी के। त्यो अनुशासन हुन्छ भगवान बुद्धहरू। बाटोमा हिँड्दाखेरि पनि आफ्नो कारणले अरूलाई, अरू बाटोमा हिँड्नेहरूलाई बाधा अर्चन नहोस् कि। त्यो भगवान बुद्धहरूको शिक्षा अनुशासन हो। आफ्नो कारणले अरूलाई बाधा अर्चन नहोस्, बाटोमा होस् या अन्य ठाउँमा होस्, त्यो त एउटा चाहिँ लक्षण मात्रै हो हैन। त भगवान बुद्ध भिक्षाटन जानुभयो कपिलवस्तु नगरमा। घर घर पिच्छे भिक्षा माग्दै, भिक्षाटनको लहर लगाउँदै एउटा घरबाट अर्को घर, अर्को घरबाट अर्को घर, एउटा टोलबाट अर्को टोल, एउटा स्थानबाट अर्को स्थानमा सबैको कल्याणको निमित्त, सबैको उपकारको निमित्त हेर्दाखेरि भगवान बुद्धले भिक्षा लिन आउनु भएको जस्तो देखिन्छ। त वास्तवमा भिक्षा लिन आउनु भनेको मतलब हामीलाई पुण्य दिन आउनु भएको हो। त्यसैले भिक्षाटन आउने भिक्षुहरू देख्नु भइहाल्यो भने तपाईले केही न केही त्यो पात्रमा खसालिदिनुस्, चढाइदिनुस्, श्रद्धा व्यक्त गरिदिनुस्। भिक्षुहरूको पात्रमा तपाईले अन्नपान दान गरिराख्नु भनेको तपाईको जन्म जन्मान्तरसम्म पनि तपाईको जीवनको लागि त्यो दान सुख र शान्तिको बिउ हुन्छ। जन्म जन्मान्तरको लागि तपाईको जीवनको बाटो खर्च हुन्छ। त्यो त कसैले हेर्दाखेरि भिक्षा मागेर खाएको जस्तो, वास्तवमा मागेर खाएको होइन। त्यो भिक्षाटन गर्नु भनेकै भगवान बुद्धलाई भेट्न आउन नजानेका, बिहारमा आउन नजानेका, स्थानमा आउन नजानेकाहरूलाई अनुकम्पा राखेर उहाँहरूकै घरको ढोका ढोकामा गएर उहाँहरूलाई पुण्य सञ्चित गराउने एउटा अवसर प्रदान गर्न आउनु भएको हो भगवान बुद्ध। त्यसैले उहाँले भिक्षाटनको परम्परा बसाल्नु भएको हो। कति मान्छेहरू चाहँदा चाहँदै पनि बिहारमा आइपुग्न सक्नुहुन्न। कति मान्छेले चाहँदा चाहँदै भगवान बुद्ध र भिक्षु संघको दर्शन गर्न पाइँदैन। मनमा इच्छा भएर के गर्ने, काम व्यस्तता आदि इत्यादिको कारणले गर्दाखेरि चाहँदा चाहँदै पनि कति कुराहरू गर्न नसकिरहेका हुन्छन्। त त्यस्ता व्यक्तिहरूको पनि पुण्य गर्ने अधिकार छ, अवसर पाउनु पर्छ।
र उनीहरूको चाहना पनि सिद्ध गर्नुपर्छ भनेर भगवान बुद्ध स्वयंले त्यसरी भिक्षाटनको परम्परा बसाल्नु भएको, ताकि भिक्षुहरू नै स्वयं उपासक उपासिकाहरूको घर घर दैलो दैलो ढोका ढोकामा गएर उहाँहरूको लागि लोक र परलोक यात्राको क्रममा बाटो खर्च हुने गरी जीवनको आधार, जीवनको लागि सुख र शान्तिको बिउ छर्ने अवसर प्रदान गर्नको निम्ति भिक्षाटनको परम्परा बसाल्नु भयो। त्यसैले भिक्षाटन कोही भिक्षुहरू तपाईहरूको दैलोमा, तपाईहरूको धोकामा, तपाईको टोलमा, तपाईको स्थानमा आउनुभयो भने कृपया श्रद्धाले गच्छेले अलिकति त्यो पात्रमा खसालिदिनुस् है। यद्यपि हाम्रो नेपालमा त्यसरी दिनदिनै त्यसरी भिक्षाटन आउने त्यो परम्परा छैन र उपासक उपासिकाहरूले पनि त्यो कुरालाई राम्रोसँग बुझिसकेको छैन, बिस्तारै बुझ्दै जालान्। तर हाम्रो विश्व शान्ति विहार, हाम्रो बोडीगान भन्दै अगुवाईको रूपमा धेरै ठाउँमा बेला बेला बेखट भिक्षाटन जाने परम्परा बसाल्नु भएको छ। साह्रै सहार्ने विषय हो। म त बर्मामा बस्दाखेरि भिक्षाटन नगइकन नखाएको दिनै छैन, खाएको दिनै छैन भनेको। बिहान उठ्ने, फ्रेस हुने, ध्यान बस्ने, मैत्री भावना गर्ने, जलपान चाँडो हुन्छ त्यहाँ, सकिने बित्तिकै पात्र धारण गरेर 1 घण्टासम्म चारिका गर्दै भिक्षाटन गर्ने। त्यस्तो चिसमिसे बिहानीमा पनि उपासक उपासिकाहरूले टाउकोमा आफ्नो चाहिँ अन्नपान राखेर बसिरहेको हुन्छ। भिक्षुहरू कहिले आउला र मैले पुण्य रूपी यो बीजारोपण गर्न पाउने छ भनेर चाहिँ प्रतीक्षारत हुन्छ। चाहे पानी परोस्, चाहे आँधी आओस्, चाहे घाम लागोस्, जस्तो सुकै होस्, त्यो समयमा भिक्षाटन जानुपर्छ। म त पुरै भिजिने गरी है चिबर चाहिँ लगाएर पात्र धारण गरेर पानी वर्षायाममा त त्यो भिक्षाटनको अनुभव साह्रै मजाको छ। नेपालमा पनि त्यस्तो गर्ने खुबै इच्छा थियो मलाई। र त्यसरी भिक्षाटन जानु हुँदाखेरि चाहिँ पाकेको भिक्षुहरूलाई पाकेको भोजन प्रदान गर्नुपर्छ। भिक्षुहरूले खाना पकाएर खानुहुन्न, आफूले पकाएर खानुहुन्न, भिक्षाटन गरेर खानुपर्छ। के होइन भने दाताहरूले नै बिहारमा आएर भोजन दान गर्न आउनुपर्छ। त्यो पनि हाम्रो भिक्षुहरूको धर्म विनयमा छ। र कोही मान्छेहरू भिक्षाटनलाई मागेर खाएको भनेर चाहिँ एउटा बिल्ला भिराउन रुचाउँछन्। नबुझेर मेरो जीवनमा पनि नेपालमा त्यसरी भिक्षाटन हैन गरेर खाएको अनुभव छ। त्यो तितो कहानी छ के, तपाईहरुलाई सुनाउँदाखेरि अलि अप्ठ्यारो होला। कोही त्यस्ता चाहिँ श्रमणहरू नै भिक्षाटन गरेर खाँदाखेरि आफूहरूलाई अलिकति अप्ठ्यारो महसुस भएको जस्तो, आफूहरू गिरेको जस्तो ठान्नेहरू पनि नभएका होइनन् है। मेरो जीवनमा मैले त्यस्तो भोग गरेको छु। तर मलाई त लाग्दैन। हाम्रो परम्परा हो, हाम्रो चाहिँ बुद्ध वंशको त्यो परम्परा हो। अहिले 10-15 वर्ष अगाडिको कुरा हो त्यो। हामीले हाम्रा साथीहरूसँग चाहिँ भिक्षाटन जाँदाखेरि ठुलै उपहास बेहोर्नु परेको थियो। अहिले त्यो सुन्दाखेरि पनि हाँस उठ्छ है, बिचरा भन्छु म तिनीहरूलाई। अहिले चाहिँ के छ त भन्दाखेरि त्यति बेला हामीले गरेको त्यो कार्यलाई अहिले आफैले
पहिला विरोध गर्नेले अहिले आफैले गरिरहेको छ। फेरि अचम्म छ। भनेपछि जे होस् बुझिरहेको छ हैन, जानिरहेको छ। नेपालमा खासै त्यस्तो छैन। एउटा स्थानमा हामीले त्यो परम्परा सुरु गर्न खोजेको तर सकिएन। तर उपासक उपासिकाको धेरै सहयोग थियो त्यति बेला। अब पाकेकै खाना हैन, भोजन दान प्रदान गर्ने परम्परा बर्मामा त हरेक दिन जान्थे हामी, हरेक दिन। अहिले नेपालमा त्यति साह्रो छैन। तर विश्व शान्ति विहारमा तपाईको बडिगान भन्तेले कयौं वर्ष भइसके। उहाँ प्रवजित हुनुभएको करिब चाहिँ 30 वर्ष भन्दा बढी भयो होला। त्यति बेलादेखि नै उहाँ चाहिँ भिक्षाटन जानेमा अग्रसर हाम्रो बडिगान भन्थे। अहिलेसम्म पनि बेला बेला उहाँले चाहिँ यो काठमाडौँ उपत्यकामा मात्र होइन, पोखरा, लुम्बिनी, धरान, कता कता हो, धेरै ठाउँमा एउटा बडिगान भन्तेले पनि भगवान बुद्धको त्यो परम्परा, त्यो बुद्ध वंशको जुन चाहिँ त्यो सम्मा आजीविकालाई उहाँले चाहिँ साह्रै जगेर्ना गरेर राख्नु भएको भन्छु म त। हाम्रा गुरुवर श्रद्धेय ज्ञानपूर्णिक महाशिविर भन्टेले पनि ठुलो स्याबास दिनुहुन्थ्यो त्यस्तो शासनिक कार्य गर्नु हुँदाखेरि चाहिँ। अब त्यो भनेको चाहिँ त्यहाँ चाहिँ अब सामनेहरू पनि थुप्रो छ नि विश्व शान्ति विहारमा। त्यसैले पनि लाम लागेर त्यही जानु हुँदाखेरि चाहिँ धेरै त्यो हेर्दाखेरि नै श्रद्धा उत्पन्न हुने खाले त्यो दृश्य हुन्छ के उपासक उपासिकाहरू। तपाईहरुले चाहिँ देख्नु भएकाहरूले त अवश्य थाहा हुन्छ। तर हरेक दिन चाहिँ अब जान सकिएन होला। बिहारमा पनि भोजन गराउन आउनुहुन्छ, त्यो पनि लाभप्रद नै छ। त्यसैले भगवान बुद्धलाई कसैको धोकामा गएर भिक्षाटन गर्नुमा कुनै त्यस्तो लज्जा बोध अप्ठ्यारोपन हुँदैन। भगवान बुद्धलाई नहुने कुरा हामीले मानेर त्यो त सही भएन नि। त्यसैले सकिन्छ भने त भिक्षाटन गर्नुपर्छ। हाम्रो बडिगान भन्दै त हाम्रो लुबु बिहारमा बस्नु हुँदाखेरि एक वर्षावास बस्न आउनु भएको थियो। 3 महिनासम्म उहाँ गोस्पोल भन्टेले चाहिँ भिक्षाटन गरेरै उहाँले चाहिँ वर्षावास बिताउनु भयो, अधिष्ठान गरेरै सम्पन्न पनि गर्नुभयो। त्यस्तो उदाहरणीय व्यक्ति क्या उहाँ चाहिँ, खुसी लाग्छ है। त्यसरी नै हाम्रो चाहिँ बुद्ध शासनमा त्यति भिक्षाटन गर्ने परम्परा हुन्छ। र कपिलवस्तु नगरमा भगवान बुद्ध जानु हुँदाखेरि सुयोधन महाराजले ठानेको थियो कि अब मेरो पुत्र अब सिद्धार्थ कुमार अब भगवान बुद्ध अन्त कहाँ जाला र दरबारमा त आउनु होला नि भन्ने मनसाय राखेर चाहिँ निमन्त्रण नगरिकन फर्किनु भयो। अरु फर्के जस्तै। तर भगवान बुद्ध त त्यस्तो होइन। भगवान बुद्ध त जानुभयो भोलिको चाहिँ भिक्षुहरूलाई लाम राखेर दैलो दैलो घर घरमा बाटो बाटोमा टोल टोलमा। त्यसपछि त त्यो कुरा चाहिँ फैलियो। अब त्यो भगवान बुद्ध भनेको त कपिलवस्तुको राजकुमार हो। जुन राजकुमारले त्यसरी भिक्षाटन गरेर खानै पर्दैन थियो भन्ने चाहिँ मनमा राख्ने त्यो कपिलवस्तुका ती बासिन्दाहरूले आश्चर्यचकित माने। ओहो, सिद्धार्थ कुमार भगवान बुद्ध भिक्षाटन गरेर खान आउनुभयो बाबा। त्यो दृश्य त अद्भुत दृश्य हो नि उपासक उपासिका। एउटा राजकुमार त्यसरी भिक्षाटन गरेर खानु भनेको त आश्चर्यको चकित भयो। अन्य स्थानमा त खायो, आफ्नै नगरमा आफ्नै दरबारमा भिक्षाटन गरेर खानु त आश्चर्यको भएन र। त्यसपछि त्यहाँ हल्ला खल्ला मचियो। सिद्धार्थ कुमार त भिक्षाटन गरेर खाँदै हुनुहुन्छ।
सिद्धार्थ कुमारसँगै सभा भिक्षुहरू लाम लागेर भिक्षाटनको लागि घर घर दैलो दैलोमा आइरहनु भएको छ। नगरमा कुरा फैलियो, नगरमा हल्ला फैलियो। त्यसपछि त्यो हल्ला गर्दा गर्दै फैलिँदा फैलिँदै त्यो चाहिँ कसको कानमा पुग्यो त भन्दाखेरि राहुल माता यशोधरा देवीको कानमा पनि त्यो कुरा पुगे कि सिद्धार्थ कुमार भगवान बुद्ध कपिलवस्तु नगरमा पाल्नु भई भिक्षाटन गरेर भिक्षाटन लिइरहनु भएको छ। त्यो कुरा सुन्ने बित्तिकै राहुल माता यशोधरा देवीलाई यस्तो लाग्यो कि ओहो, भगवान शास्ता सिद्धार्थ कुमार कासाय वस्त्र धारण गरी पात्र हातमा पात्र लिई खुट्टामा जुत्ता नलगाई राजकुमार जस्तो व्यक्ति घर घर दैलो दैलो भिक्षा मागेर खाँदै हुनुहुन्छ। ओहो, यो कस्तो दृश्य होला, यो कस्तो मैले सुन्नु पर्यो। जबकि सिद्धार्थ कुमार भनेको चाहिँ यो नगरको राजकुमार, भविष्यमा चक्रवर्ती राजा हुने व्यक्ति, जसले यो नगरमा डुल्दाखेरि आउँदा जाँदाखेरि पनि सुवर्णमय रथमा चढेर नगर परिक्रमा गर्नुहुन्थ्यो। रत्न जडित जुत्ता लगाएर हिँड्नुहुन्थ्यो, शरीरमा रत्न जडित वस्त्र ढाकेर हिँड्नुहुन्थ्यो, दायाँ बायाँ सेनाहरूको लहर राखेर हिँड्नुहुन्थ्यो। बाटो भरि सबैले जय जयकार गर्थ्यो, सिद्धार्थ कुमार की जय, सिद्धार्थ कुमार की जय, सिद्धार्थ कुमार की जय। त आज सिद्धार्थ कुमार कपिलवस्तु नगरमा बिना जुत्ता गेरुवा वस्त्र धारण गरेर, कासाय वस्त्र धारण गरेर, हातमा पात्र लिएर मौन भई घर घर दैलो दैलोमा भिक्षा माग्दै जानु भइरहेको छ। ओहो, अद्भुत अद्भुत अद्भुत। कस्तो थियो सिद्धार्थ कुमार, अहिले कस्तो भयो र प्रकृतिमा हेर्दाखेरि त साह्रै फरक त भइसकेको छ। लावा लस्करले जय जयकार गर्दै हिँड्ने राजकुमार, सुवर्ण रथमा चढेर हिँड्ने राजकुमार, सुवर्ण वस्त्र धारण गरेर हिँड्ने राजकुमार अहिले गेरुवा वस्त्र कासाय वस्त्र धारण गरेर बिना खुट्टाको पैताला चाहिँ हिँडेर हातमा खाली पात्र लिएर घर घरमा भिक्षा मागिरहेको छ। ओहो, अद्भुत भएन त? यो विषय त साह्रै अद्भुत भएकै हो। त्यसपछि यशोधरा देवीको मनमा त ओहो तरङ्गित भयो। के राजकुमार सिद्धार्थ कुमार आफ्नै नगरमा पाल्नु हुँदाखेरि पनि भिक्षा मागेर खानु के उचित होला? के सिद्धार्थ कुमारको अन्य स्थानमा जस्तै कोही छैन र यो नगरमा? अन्य नगरमा, अन्य देशमा, अन्य राष्ट्रमा कोही छैन भनौला रे, भिक्षाटन मागेर खायो रे। तर यो त कपिलवस्तु नगर आफ्नै राज दरबार हो, आफ्नै राजधानी हो। त यो राज्यमा आएर पनि सिद्धार्थ कुमारले भोजनको लागि भिक्षा मागेर खानु के उचित होला र? के यो सुहाउने विषय भयो र? ओहो भनेर यशोधरा देवी राहुल माता त्यहाँबाट डगुडेर चाहिँ कहाँ गए त भन्दाखेरि महाराज सुदोधन कहाँ गए। सुदोधन महाराजलाई हात बिन्ती गरेर भने, महाराज तपाईको छोरा सिद्धार्थ कुमार भगवान शास्ता कपिलवस्तु नगरमा दैलो दैलो ढोका ढोकामा
खाली हात खाली खुट्टा टेकेर हातमा पात्र लिएर भिक्षा माग्दै गइरहनु भएको छ, आइरहनु भएको छ। महाराज, के तपाईलाई यो कुरा थाहा छैन? के राजकुमार जस्तो सिद्धार्थ कुमारले के आफ्नो नगरमा पाल्नु हुँदाखेरि पनि भिक्षा मागेर खानु सुहाउँछ? भिक्षा मागेर खाउनु उपयुक्त होला र महाराज? अद्भुत भयो महाराज, अद्भुत भयो। सुवर्णमय रथमा हिँड्ने राजकुमार आज खाली हात पैदल हिँडेर भिक्षा मागिर आइरहनु भएको छ महाराज भनेर यशोधरा देवीले सुधोधन महाराजलाई त्यो खबर सुनाइसकेपछि सुधोधन महाराजको मनमा पनि भूकम्प गयो। सिद्धार्थ कुमार भगवान शास्त्र कपिलवस्तुमा भिक्षा माग्दै हुनुहुन्छ? आश्चर्य मात्र होइन, यो त अद्भुत विषय भयो। ओहो, भएन भएन भएन। मान्छेहरू झ्याल झ्यालमा बरन्दा बरन्दामा हैन आँगन आँगनमा आएर हेर्न आइरहेका छन्। सिद्धार्थ कुमार भगवान शास्ता भिक्षाटनको लागि पाल्नु भएको छ। यशोधरा देवीले पनि बरन्दामा बसेर हेर्नुभयो। ओहो, त्यो दृश्य सुन्दर भने अति नै सुन्दर। आकाशको ताराहरूको बीचमा चन्द्रमा चम्के जस्तै हजारौं भिक्षुहरूको सबभन्दा अगाडि भगवान बुद्ध त्यसरी नै चम्केर आइरहनु भएको थियो। शान्त दान्त, खाली खुट्टा। त्यही चिज देखेर सहनै सकेन के यशोधरा देवीले। त्यसैले त सुधोधन महाराजकोमा दौडेर चाहिँ सुनाउन आएको थियो। यशोधरा देवीले आफ्नो बरन्दाबाट यसो हेर्छ त हल्ला चलेको सही हो कि होइन भनेर यसो हेर्छ त साँच्चै हो रहेछ त। अब कसरी सहनु यशोधरा देवीले? त सुधोधन महाराजलाई सबै वृत्तान्त सुनाइसकेपछि अब सुधोधन महाराजले मात्र कसरी त्यहाँ सहनु भने फेरि सुधोधन महाराज पनि हत्त न पत्त दरबारबाट निस्केर भगवान बुद्ध भिक्षाटन आइरहनु भएको स्थानमै आफू स्वयं गएर भगवान बुद्धको हात समाएर तान्नु भयो। भगवान शास्ता, तपाईले के गर्नु भएको? भगवान शास्ता भन्नुहुन्छ, महाराज किन र मैले के गरेँ? किन यति आँतिरहनु भएको छ? मैले के गरेर? तपाईले त आश्चर्यचकित भएर के गर्नुभयो भनेर मलाई सोधिरहनु भएको छ। त सुधोधन महाराजले भगवान शास्ताले भन्नुभयो, भगवान शास्ता, तपाई त यो राष्ट्रको राजकुमार, तपाईले यसरी चाहिँ भिक्षाटन गरेर खान सुहाउँछ? हाम्रो वंश परम्परामा कसैले पनि यसरी भिक्षा मागेर खाएको तपाईले सुन्नु भएको छ? हाम्रो राजवंश जसले महासम्मानित क्षेत्रीय राजवंशले कसैले पनि यसरी चाहिँ बाटो बाटोमा दैलो दैलोमा ढोका ढोकामा गएर पात्र थापेर भिक्षा लिएर खाएको हाम्रो परम्परामा कसैले त्यस्तो गरेको चाहिँ तपाईले सुन्नु भएको छ? भगवान शास्ता, यसरी हाम्रा राजवंश क्षेत्रीय राजवंशहरूले कसैले सम्पादन नगरेको यस्तो परम्परालाई तपाईले कसरी चाहिँ आफ्नै नगरमा यसरी भिक्षाटन गरेर तपाईले परम्परा बसाल्नु भयो? यसरी हामीलाई लज्जित नपार्नुहोस् भगवान शास्ता, लज्जित नपार्नुहोस् भनेर सुधोधन महाराजले हस्याङ फस्याङ गर्दै
भगवान बुद्धलाई हात समाटेर दरबारतिर लानको निमित्त तान्न खोजेको हो। यसरी हामीलाई लज्जित नपार्नुस् न भगवान शास्ता। महासम्मादी क्षेत्रीय राजवंशमा कसले यसरी भिक्षा मागेर खाएको छ र? कसैले थियो र? तपाईले खाँदै हुनुहुन्छ त। त्यसैले हाम्रो वंशको, हाम्रो राजवंशको कुनै यो परम्परा नै होइन। त्यो परम्परा तपाईले थालनी गर्नु भएर हामीलाई लज्जित नपार्नुस्, लज्जित नपार्नुस् भगवान शास्ता भनेर सुयोधन महाराजले भगवान बुद्धलाई हात समाटेर टानेर त्यसो भन्नुभएको। त भगवान बुद्धले पनि सुयोधन महाराजलाई भन्नुभयो, महाराज अवश्यमेव महासम्मादी क्षेत्रीय राजवंशमा यसरी भिक्षा मागेर खाएको छैन। राजवंश कहिले पनि भिक्षा मागेर खाँदैन पनि। सुयोधन महाराज त भगवान शास्ता के तपाईँ राजवंश होइन र यसरी चाहिँ जुन वंशको परम्परा नै नभएको तपाईँले चाहिँ यो चाहिँ थालनी गर्नुभयो। यसरी त हामीलाई लज्जित नपार्नुहोस्। यो राजवंशको परम्परा होइन भगवान बुद्ध। हे सिद्धार्थ कुमार, भगवान शास्ता यो राजवंशको परम्परा होइन। त भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, महाराज यो जुन महासम्मादी क्षेत्रीय राजवंश जो छ त्यो तपाईको वंश हो। त्यो तपाईको वंश हो। मेरो त सम्यक बुद्ध वंश हो। तपाईको राजवंश तपाईं चलाउनुस्, मेरो सम्यक बुद्ध वंश मलाई चलाउन दिनुस्। तपाईको वंश चलाउनुस्, म मेरो वंश चलाउँछु। तपाईको वंश चलाउनको निमित्त म पनि रोक्दिन, म वंश चलाउनको निमित्त मलाई पनि नरोक्नुस्। दीपंकर आदि बुद्धदेखि लिएर सम्पूर्ण बुद्धहरूले आफ्नो जन्मभूमिमा पाल्नु हुँदाखेरि साराका सारा बुद्धहरूले यसरी नै भिक्षाटन गरेर जीविका यापन गर्नु भएको थियो। त्यही बुद्धहरूको वंश हुँ म अब न शाक्य वंश हुँ, न राजवंश हुँ, न क्षत्रिय वंश हुँ। म त अहिले बुद्ध वंश भइसके महाराज। त्यसैले म पनि मेरो आफ्नो वंशको परम्परालाई नै दोहोऱ्याउँदैछु, वंशको परम्परा अनुसारै नै चल्दैछु। बुद्धहरूले यसरी नै भिक्षाटन गरेर आफ्नो जीविका यापन गर्नुभएको थियो र मैले पनि यसरी नै भिक्षाटन गरेर जीविका यापन गर्दैछु भनेर भगवान बुद्धले सुयोधन महाराजलाई जवाफ दिइसकेपछि त सुयोधन महाराज त अक्क न बक्क भए। के सुने मैले? हुन पनि मेरो सिद्धार्थ कुमार पहिला राजवंश थिए, शाक्य कुलका, क्षत्रिय वंशका थिए। अहिले त मेरा पुत्र सिद्धार्थ कुमार सम्यक सम्बुद्ध हुनु भइसकेको छ। उहाँ त बुद्ध वंश हुनु भइसकेको रहेछ। त बुद्ध वंशको यस्तै परम्परा छ त। मेरो पुत्र सिद्धार्थ कुमार भगवान बुद्धले भिक्षाटन गरेर खाँदैमा मैले लज्जित हुनुपर्ने के कारण छ? सुयोधन महाराजलाई सन्तुष्टि हुँदै आयो। हो त, मेरो पुत्र सिद्धार्थ कुमार अहिले बुद्ध वंश, सम्यक बुद्ध वंश। त भगवान बुद्धले भन्नुभयो, महाराज सम्पूर्ण बुद्ध वंशले यसरी नै अप्रमादी भई भिक्षाटन गरी सम्म आजीविका गरेको थियो महाराज।
त्यसैले महाराज तपाईं लज्जित हुनुपर्ने छैन। यो वंश परम्परा आइरहेको हो, कसैले यहाँ लज्जित हुनुपर्ने आवश्यक देख्दिन भनेर भगवान बुद्धले सुयोधन महाराजलाई बाटो बीचमा, कपिलवस्तुको बाटो बीचमा उठी उठी, हुन त भिक्षाटन गएको समयमा त्यसरी बोल्नु हुने अवस्था थिएन, बोल्नु हुँदैन पनि, संयमित भएर मैत्री भावना गरेर दादाहरूको चाहिँ सुस्वास्थ्यको कामना गर्दै अगाडि बढ्नुपर्ने हो। तर त्यहाँनिर सुयोधन महाराजले त्यसरी चाहिँ बाटो बीचमा हात समातेर तानेर प्रश्न गर्न आउँदाखेरि भगवान बुद्धले त्यसरी उत्तर दिनुभएको थियो। र यही समयमा भगवान सुयोधन महाराजको मन सन्तुष्ट भइसकेपछि आफ्नो पुत्र सिद्धार्थ कुमार प्रति अगाध श्रद्धा पो पलायो त। हुन त हो त, म पो राजवंश त। भगवान बुद्धले त त्यस्तो राजपाट साराका सारा चिजलाई त्यागेर उहाँ त बुद्ध वंश हुन जानु भइसकेको छ, उहाँ त बुद्ध वंश भइसकेको छ। कहाँ मैले अझै पनि राजवंश भनेर म लज्जित हुन पाऊ, लज्जित भइरहनु भनेर चाहिँ मनमा धारण गर्ने बित्तिकै भगवान बुद्धले सुयोधन महाराजलाई उठ्दा उठ्दै बीच बाटोमा उपदेश दिनुभयो। महाराज, अप्रमादी भई राम्ररी धर्मको आचरण गर्नु। जुन भगवान बुद्धले भगवान बुद्धहरूले जुन बुद्ध वंशहरूले जुन चलाउनु भएको परम्परा छ, अप्रमादी भई राम्ररी धर्माचरण गर्नु। धर्माचरण धम्माचारी भई, जसले धर्मको आचरण गर्छ त्यस्ता धम्माचारीलाई यस लोक र परलोक दुवै लोकमा सुख र शान्ति मिल्दछ भनेर भगवान बुद्धले कपिलवस्तु नगरको त्यो नगरमा बीच बाटोमा भिक्षाटन जानु हुँदाखेरि उठी नै सुयोधन महाराजलाई देशना गर्नुभएको थियो। अप्रमादी भएर, कुनै चिजमा पनि प्रमादी नहुनु, अप्रमादी भएर धर्मको आचरण गर्नु। धर्माचरण गर्ने धर्मधारीहरूलाई यो लोक र परलोकमा पनि सुख र शान्ति मिल्दछ, सुख र शान्ति प्राप्त हुन्छ भनेर भगवान बुद्धले सुयोधन महाराजलाई धर्म देशना गर्नु हुँदाखेरि कपिलवस्तु नगरको बीच बाटोमा सुयोधन महाराज उठी भगवान बुद्ध पनि उठी देशना गर्नु भएको, सुयोधन महाराज पनि उठी धर्म देशना सुन्नु भएको। र देशनाको अन्तमा सुयोधन महाराज भगवान बुद्धका पिता कपिलवस्तु महाराज सुयोधन त्यही क्षणमा धर्मचक्षु लाभी भई श्रोतापन्न फलमा प्रतिष्ठित भए। ल हेर्नुहोस् त, त्यो भिक्षाटनले गर्दाखेरि सुयोधन महाराजले त श्रोतापन्न फलमा प्रतिष्ठित हुने सुवर्ण अवसर पो प्राप्त भयो त। कुनै पनि कुरा त्यत्तिकै हुँदैन भगवान बुद्धको। जे हुन्छ राम्रो हुनकै लागि हुँदो रहेछ। त्यो एउटा घटना पनि सुयोधन महाराजको श्रोतापन्न फल प्रतिष्ठित गर्ने अवसरको रूपमा हामीले हेर्नु पनि पर्छ। त्यसपछि त्यसपछि सुयोधन महाराज धर्मचक्षु प्राप्त भइसकेपछि भगवान शास्ता बुद्ध वंशमा त निमन्त्रणा गरे भने भोजन त आउन मिल्छ होला नि। निमन्त्रणा गरियो भने भगवान बुद्ध वंशमा त्यो निमन्त्रणलाई स्वीकारेर अवश्यमेव प्रस्थान गर्न मिल्छ। त्यसो भए भगवान शास्ता आजको भोजन राज दरबारमा पाल्नुहोस्। बाटोको बाटोमै भोजन निमन्त्रणा गर्नुभयो सुयोधन महाराजले। बाटोको बाटोमै भोजन निमन्त्रणा गरिसकेपछि बुद्ध वंशको परम्परा अनुसार निमन्त्रणलाई स्वीकार गरेर भगवान बुद्ध दिवा भोजनको रूपमा सुयोधन महाराजको दरबारमा हजारौं भिक्षुहरूको लावा लस्कर राखेर भोजन
जानुभयो। र भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई सुयोधन महाराज, त्यस्तै गरी महारानी प्रजापति गौतमी लगायत सम्पूर्ण नर नारीहरू, सेना अमात्यहरू सबैले भगवान बुद्धलाई चाहिँ आदर सत्कार सेवा गर्दै भोजन सम्पन्न पनि भए। भोजन सम्पन्न भइसकेपछि भगवान बुद्धले भोजन गरिसकेपछि फेरि धर्म देशना गर्ने परम्परा छ। त भगवान बुद्धले धर्म देशना गर्नुभयो। महाराजलाई र प्रजापति गौतमीलाई सधर्मको आचरण पालना धारणा उचित रूपले गर्नुपर्छ। हामी धर्मको आचरण गर्दाखेरि पनि उचित अनुचित हेर्दैनौं। धर्मको आचरण भनेको उचित रूपमै गर्नुपर्छ। धारणा पालना गर्दाखेरि उचित रूपमै गर्नुपर्दछ, अनुचित तवरले होइन। र दुराचरण गर्नु हुँदैन। धर्मको पालन गर्दाखेरि सधर्मको शुद्ध आचरण गर्नेलाई, जुन भगवान बुद्धले देशना गर्नुभएको सधर्मलाई शुद्ध रूपमा आचरण गर्नेहरूलाई यही लोक र परलोक दुवै लोकमा परम सुख शान्ति प्राप्त हुन्छ भनेर भगवान बुद्धले भुक्तानुमोदन भनिन्छ। भोजन सेवन गरिसकेपछि फेरि एकपल्ट चाहिँ दाताहरूको लागि धर्म रस पान गराउनुहुन्छ, धर्म देशना गर्नुहुन्छ। र भगवान बुद्धले सधर्मको आचरण धारणा पालना भनेको उचित रूपमा ग्रहण गर्नुपर्छ, अनुचित रूपमा कदापि होइन। दुराचरण गर्नु हुँदैन। यदि सही रूपमा धर्मको आचरण गर्न सकियो भने, आचरण गरियो भने यही लोक र परलोक दुवै लोकमा त्यस्ता व्यक्तिले परम सुख शान्त प्राप्त गर्दछ भनेर भगवान बुद्धले धर्म देशना गर्नु हुँदाखेरि प्रजापति गौतमी श्रोतापन्न फलमा प्रतिष्ठित भए भने यो पाली सुयोधन महाराज सकृदागामी फलमा प्रतिष्ठित भए। किन त भन्दाखेरि सुयोधन महाराजले दुईपल्ट सुन्न पाए नि त। प्रजापति गौतमी श्रोतापति फलमा मार्ग फलमा प्रतिष्ठित भएका थिए। सुयोधन महाराज सकृदागामी फलमा प्रतिष्ठित भएका थिए। त्यो समयमा दरबारका सारा महाराज महारानी, दरबारका सम्पूर्ण परिचारिका देखि लिएर विभिन्न मन्त्री अमात्य सेना नर नारीहरू सबका सबले भगवान बुद्धलाई आदर सत्कार गौरव राख्न आएका थिए। सबै आए तर सबै उपस्थित भएको त्यो स्थानमा यशोधरा देवी भने उपस्थित थिए। त भगवान बुद्धले यसो हेर्नुभयो, यत्रो समय बित्दाखेरि पनि कहीं कतैबाट पनि यशोधरा देवी झुल्किएको देखिएन। तर दरबारमा साराका सारा व्यक्तित्वहरूको उपस्थिति भइसक्दाखेरि पनि यशोधरा देवीको उपस्थिति नभइसकेको त्यो समयमा यशोधरा देवीका परिचारिकाहरूले, अन्य व्यक्तिहरूले यशोधरा देवीलाई भन्ने, हे यशोधरा देवी, भगवान बुद्धको दर्शन गर्न जाऊँ। राज परिवारमा राजा महारानीदेखि लिएर साराका सारा मन्त्री अमात्य सेना नर नारीहरूले भगवान बुद्धको दर्शन गरेर आदर सत्कार सेवा गरिसके, स्वागत सत्कार गरिसके। तपाई पनि गएर भगवान बुद्धको दर्शन गर्नुहोस्, स्वागत सत्कार गर्नुहोस्, आदर गौरव राख्नुहोस् भनेर परिचारिकाहरूले यशोधरा देवीलाई
अनुरोध गर्दा गर्दै पनि यशोधरा देवीले के भने त भन्दाखेरि म भगवान बुद्धको दर्शन गर्न जाँदैन, म भगवान बुद्धको सामुन्ने पर्दा पनि पर्दैन। यदि त्यस्तो कुनै मेरो राम्रो गुण छ भने वहाँ उपर मैले त्यस्तो कुनै गुण गरेको थिएँ भने अवश्य पनि भगवान शास्ता नै त्यो गुणलाई सम्झेर मेरो खोपीमा आओस्, मेरो खोपीमा आउनेछ। यदि मेरो गुण छ भने, यदि मेरो गुण छैन भने भगवान बुद्ध मेरो खोपीमा आउनुहुन्न। यदि मेरो गुण छ भने भगवान बुद्ध स्वयं नै मेरो खोपीमा आउनुहुन्छ। म स्वयं भने भगवान बुद्धको सामुन्ने जाँदिन भनेर यशोधरा देवीले त्यस्तो जवाफ सुनाए। भनिन्छ त्यति बेला यशोधरा देवीको अब उल्लेखित है धेरै 40,000 त परिचारिकाहरू छन् रे, 9,000 भन्दा बढी त क्षेत्रीय परिचारिकाहरू थियो भनेर पनि उल्लेखित पाइन्छ। त्यसको मतलब चाहिँ अब हामीले बुझ्दाखेरि चाहिँ हजारौं परिचारिकाहरूको बीचमा बसेका यशोधरा देवी जानु भएन। त भगवान बुद्ध भुक्तानुमोदन पछि अब त फर्किनु पर्छ, दरबारमा त बस्ने कुरा भएन, निगुरोधारामै फर्किनु पर्छ। तर भगवान बुद्धले हेरिरहनु भएको थियो कतैबाट यशोधरा देवी आउँछ कि। यशोधरा देवीलाई पनि केही कुरा धर्म रसपान गराएर जाउँ कि भनेर कुरेर बस्नु भएको थियो। तर यदि यशोधरा देवीको भगवान बुद्ध उपर केही त्यस्तो राम्रो गुण छ भने भगवान बुद्ध स्वयं नै खोपीमा आउनु हुनेछ। यदि गुण छैन भने आउनु हुने छैन भन्ने यशोधरा देवीको त्यो जवाब भगवान बुद्धले थाहा पाइसकेपछि भगवान बुद्ध स्वयं नै ओहो यशोधरा देवीको मेरो बुद्धत्व ज्ञान लाभ गर्ने 4 असंख्य 1 लाख कल्पसम्मको त्यो समयमा यशोधरा देवीले जतिको मलाई गुण गर्ने को होला र? धेरै गुण छ उसको, एउटा राम्रो गुण होइन, लाखौं करोडौं हजारौं लाखौं करोडौं गुण छ उसको। यदि यशोधरा देवीको साँच्चै आफ्नो गुण छ छैन भनेर जात्ने, यानि कि आफ्नो गुण छ छैन बुझ्छ बुझ्दैन भन्ने थाहा पाउने हो भने अवश्य म यशोधरा देवीको खोपीमा जानुपर्छ भनेर भगवान बुद्ध स्वयं नै अग्रश्रावक 2 जना लिएर, अग्रश्रावक भनेको सारीपुत्र भन्थे र मौदगल्यान भन्थे भयो। अग्रश्रावक 2 जना लिएर यशोधरा देवीको खोपीमा जानुभयो। अब यता यशोधरा देवीले पनि जुन वचन बोलेको थियो त्यो अनुसार चाहिँ भगवान बुद्ध नै यशोधरा देवीको खोपीमा आउनु हुने कुरा थाहा पाउने बित्तिकै यशोधरा देवीले साराका सारा परिचारिकाहरूलाई कासाय वस्त्र धारण गर्न लगाए। अब यशोधरा देवी त जुन बेलादेखि भगवान बुद्धले गेरुवा वस्त्र कासाय वस्त्र धारण प्रवचित वस्त्र धारण गरे भनेर चाहिँ सुने त्यति बेलादेखि नै यशोधरा देवीले त आफ्नो जिउमा वस्त्र धारण गरिसकेको छ। कुनै पनि त्यो गहनाहरू लगाउँदैन थियो। ठुलठुला चाहिँ राज परिवारको त्यो विलासिताको त्यो आसनमा सुत्दैन थियो, भुइँमा सुत्थ्यो। भगवान बुद्धले 1 छाक खानुभयो भनेपछि 1 छाक मात्रै खान्थ्यो। भगवान बुद्धले कन्दमूल र फलफूल मात्रै खानुभयो भनेपछि यशोधरा देवीले पनि त्यस्तै मात्रै खाने गर्थ्यो। भगवान बुद्धको जस्तो जस्तो खबर पाउँथ्यो यशोधरा देवीले, बस भगवान बुद्धले जंगलमा समय बिताए जस्तै यशोधरा देवीले राजदरबारमा त्यसरी समय बिताइरहेको थियो। यो पनि आफ्नो
पतिप्रतिको पतिव्रतता प्रदर्शन भनेर हामीले बुझ्नुपर्छ। मेरो पति सिद्धार्थ कुमारले ट्रिन यानी घाँसमा सुतिरहेको छ, म मात्र यस्तो विलासिताको त्यो चाहिँ रत्न जडित खाटमा कसरी सुत्न सक्नु? मेरो पति सिद्धार्थ कुमारले एक छाक मात्र खाइरहेको छ, म मात्र पेट भरि हुने गरी 3 छाक कसरी खान सक्छु? त्यस्तो के यशोधरा देवी फेरि र चार असङ्ख्य 1 लाख कल्पसम्म पनि भगवान बुद्धलाई साथ दिएर भगवान बुद्धको बुद्धत्वको मार्गमा हातेमालो गर्दै आउनु भएको यशोधरा देवी भनेको व्यक्ति सानोतिनो होइन त्यो यशोधरा व्यक्ति। त्यसैले भगवान बुद्धले गुण सम्झिनु हुन्छ कि हुँदैन? यदि मेरो कुनै त्यस्तो राम्रो गुण छ भने भगवान बुद्ध स्वयं नै खोपीमा आउनुहुन्छ भन्ने विषयलाई भगवान बुद्धले सहर्ष स्वीकार्नु भए खोपीमा आउनुभयो र अग्र श्रावकहरूलाई भगवान बुद्धले साथमा लिएर जानुभयो र भन्नुभयो अग्र श्रावकहरूलाई यशोधरा देवीको खोपीमा पुग्दाखेरि यशोधरा देवीलाई के पनि नभन्नु है, के पनि नभन्नु, के पनि नगर्नु। उसको जुन मनोभाव छ त्यो व्यक्त गर्न दिनुहोस्, त्यसलाई नरोक्नुहोस् है भनेर अग्र श्रावकहरूलाई भगवान बुद्धले त्यसरी भन्नु भएर सँगै लानुभएको थियो। त जब भगवान बुद्ध यशोधरा देवीको खोपीमा जानुभयो र जुन आसन थियो त्यो आसनमा बस्ने बित्तिकै यशोधरा देवी भगवान बुद्धको सामुन्ने आएर भगवान बुद्धको पद्म कमल श्री चरणमा हातले समाएर शिरले टोगेर यशोधरा देवी यति विलाप गरिन्, यति रोइन् कि 6 वर्षसम्म सञ्चित अश्रु धारा बगाई हिक्का हिक्का छाड्दै रुन थाले, हिक्का हिक्का छाड्दै रुन थाले। धेरै बेरसम्म रोए, धेरै बेरसम्म रोए यशोधरा देवी। आफ्नो शिरले पाउमा ढोक्दै हातले पाउलाई समाउँदै आँसुका धाराहरू बगाए रुन थाले, धेरै रुन थाले। त भगवान बुद्धले मैत्री मात्र राखिरहनु भयो। भगवान बुद्धले केही भन्नु भएन, केही भन्नु भएन। हे नरौ, हे यशोधरा नरौ भनेर एक शब्द पनि भन्नु भएन। र सँगै उभिरहेका अग्र श्रावकहरूले पनि भन्ने कुरा नै भएन। किन त भन्दाखेरि भगवान बुद्धले पहिल्यै भन्नुभएको थियो यशोधरालाई तिमीहरू के पनि नभन्नु है भनेर। भगवान बुद्धले त्यही कुरा थाहा पाउनु भएरै पहिल्यै अग्र श्रावकहरूलाई पनि सचेत गराउनु भएको थियो। त यशोधरा देवीले 6 वर्षसम्म सञ्चित गरेको त्यो अश्रुधारा बगाउँदाखेरि भनिन्छ अटकटाचार्यहरूले आँसुका धाराले नै भगवान बुद्धको पाउ धोइदिए। पानी बहाएर भगवान बुद्धको पाउ धुनुपर्ने स्थानमा यशोधरा देवीले आफ्नो 6 वर्षको त्यो सञ्चित आँसुले भगवान बुद्धको पाउ धोइदिए भनेर मजाले साहित्यमा उल्लेखित छ है। यस्ता कुराहरू भन्यो भने त हामीलाई पनि आँसु आउँछ के। त यशोधरा देवीको त्यो रोदन सुनेर साँच्चकै विलाप गर्न थालेको, साँच्चकै रोदन, साँच्चकै आवाजै आउने गरी। अब हाम्रो भाषाबाट चाहिँ साधारण भाषाबाट भन्ने हो भने क्वा क्वा नै रुनु भयो भनेको हुन्छ। तर साहित्यमा चाहिँ 6 वर्षसम्मको सञ्चित अश्रु धारा बहाई हिक्का हिक्का छाड्दै
रुन थाल्नुभयो। त्यसपछि चाहिँ वरिपरि बसिरहेका हजारौं हजार परिचारिकाहरूले पनि यशोधरा देवी त्यसरी चाहिँ हिक्का हिक्का छाड्दै रोएको सुनेपछि देखेपछि ती परिचारिकाहरूले पनि आफ्नो मनलाई थाम्न सकेन र तिनीहरू पनि यशोधरा देवी सँगै सारा परिचारिकाहरू पनि हिक्का हिक्का छाड्दै रुन थाले। कस्तो मात्र भयो होला, तर भगवान बुद्धले एक शब्द कसैलाई हे यशोधरा हे परिचारिकाहरू किन रुन्छौ, रोक नरो भनेर भन्नु भएन। न अग्रश्रावक दुईजनाले नै ती यशोधरा देवी र परिचारिकाहरूलाई त्यसरी रुनबाट रोक्न थाल्नुभयो। त्यसपछि यशोधरा देवीले जति आँसु झार्नु पर्ने थियो झारिसकेपछि, रुनु पर्ने जति थियो रोइसकेपछि यशोधरा देवीको मन हल्का भयो। त भगवान बुद्धलाई थाहा थियो कि यशोधरा देवीले साह्रै नै आफ्नो मनलाई बाँडेर आँसुहरूलाई सञ्चित गरेर राखेको छ। आज उसको आँसु बग्न देऊ। त्यो आँसु बगेपछि नै उसको मन हल्का हुन्छ। त्यसैले उसलाई रुन दिएको के रुन दिएको। जबकि रातको समयमा केही नभनिकन सुटुक्क गएको थाहा छ नि। उपासक उपासिकाहरूले कहिले काहीँ आँसुहरू बगाउँदाखेरि मन हल्का हुन्छ। यो घटना पनि याद गर्नुहोस् है। आँसु बग्दाखेरि पनि कहिले काहीँ मन हल्का हुन्छ, मन शान्त हुन्छ। त्यसैले हुन त कसैले पनि आँसु झार्न नपरोस्, तर आँसुलाई पनि भित्र सञ्चित गरेर राख्नुभयो भने एक दिन त्यो आँसु फुटिन्छ, त्यो आँसुको धारा बगिन्छ। एक दिन त्यो आँसुको धारा भित्रै लुकाएर राख्यो भने पनि पोल्छ, छाती पोल्छ। त्यसैले सबैको सामुन्ने नभइकन कहिलेकाहीँ एकान्तमा गएर आफ्नो आँसु झार्दा हुन्छ। यशोधरा देवीको जस्तो अवस्था भयो भने चाहिँ यसले तपाईको हृदयलाई शीतलता नै दिन्छ। याद गर्नुभएको होला नि त। विशेष गरी यो हाम्रो चाहिँ उपासिकाहरूले याद गर्नुभएको होला। अब केटा मान्छेहरू रुनु हुँदैन भन्छ होइन। अनि भित्रै चाहिँ त्यो आँसु लुकाएर बस्नुपर्छ। अनि त्यो आँसुहरू रिस बनेर आउँछ। त्यही भएर केटा मान्छे धेरै रिसाउँछ होइन। केटी मान्छेहरू चाहिँ रुन सक्छ नि, उनीहरू जहाँ पायो त्यहाँ प्याको रुन सकिहाल्छ कि केटी मान्छेहरू। त्यसैले उनीहरूको मन चाहिँ त्यति हुँदैन कि, कोमलो हुन्छ, रोइहाल्छ होइन। त यशोधरा देवी खुब रोए, परिचारिकाहरू खुब रोए। त्यो रोदनले त्यो एउटा चाहिँ सुवर्णमय त्यो दरबार नै कोलाहल भयो। हत्त न पत्त सुरोधन महाराजहरू चाहिँ यशोधरा देवीको खोपीमा छिर्न थाले। किन रोए त, कसरी रोए त, कत्रो रोदन यो, कसैले सहन सकेन नि, कसैले सहन सकेन। नभन्दै यशोधरा देवीको सारा 6 वर्षको सञ्चित आँसुहरू सबै बगेपछि यशोधरा देवी आफैले सम्हाले फेरि है। भगवान बुद्धले के गर्नु परेन, अग्रश्रावकहरूले केही गर्नु परेन। यशोधरा देवी खुद आफूलाई सम्हाले र होसमा आए। ओहो, म त महारानी राजकुमारी, उहाँ त भगवान शास्ता बुद्ध भइसक्नु भएको छ। अब त राहुल कुमारको मात्र पिता होइन, उहाँ त संसारको पिता भइसक्नु भएको छ। सिद्धार्थ कुमार मेरो आफ्नो मात्र होइन, उहाँ त सम्पूर्ण सत्व प्राणीहरूको आफ्नो भइसकेको छ। मैले यो जति पनि यो रोइरहेको छु नि, आफ्नो भावले मात्र म रोइरहेको छु। मैले आफ्नो सिद्धार्थ कुमारलाई आफ्नो मात्र बनाइ
रहेको भए आज यो संसारको उद्धार हुने थिएन, आज त्रिलोकको उद्धार हुने थिएन। यद्यपि मैले आफ्नो सिद्धार्थ कुमारलाई आफ्नो मात्रै बनाइरहेको भए मेरो उपकार होला, मेरो छोरा राहुल कुमारको उपकार होला, यो राज्यको मात्रै उपकार होला, तर संसारको उपकार हुनेवाला छ छैन त्यो भन्न सकिँदैन। र त्रिलोकको कुरा त छाडौँ, तर आज मेरो सिद्धार्थ कुमार राहुल पिता बुद्ध हुनुभएको छ र उहाँले संसारको उद्धार गर्नुभएको छ। यसमा त मैले खुसी पो मान्नुपर्छ। किन म रोइरहेको छु, किन मैले यो आँसु झारिरहेको छु? बस सक्यो, अब 6 वर्षको सञ्चित आँसुहरू मैले बगाइसकेँ। मैले देखेको थिएन आँसु सञ्चित भयो, अहिले त भगवान शास्त्र साक्षात मैले देखेँ नि। उहाँ त सत्य प्राणीहरूको कल्याणकारी, देवता र ब्रह्माहरूको उद्धारकारी, मुक्तिदाता, सम्पूर्ण प्राणीहरूको ज्योति मार्ग हुन भइसक्नु भएको छ। यसमा त मैले खुसी पो मान्नुपर्छ भनेर यशोदा देवीले चाहिँ सम्हाले, आफूलाई सम्हाले, पछि सम्हाले हैन। एकछिन अब तपाईको चाहिँ त्यत्रो दुःख भोग गरेको त्यो यशोदा देवीले त त्यति आँसु झार्नु त उहाँको यशोदा देवीको त अधिकारको कुरा हो नि त। त्यति पनि आँसु झार्न नपाउनु हैन। अरूले पानीले खुट्टा धोइदियो, मैले आँसुले, यशोदा देवीले आँसुले खुट्टा धोइदियो, त्यति पनि गर्न नपाउनु हैन। खुट्टा समाएर आँसु झारेर भगवान बुद्धको कोमल चरणमा शिर निहुराएर हिक्का हिक्का छाड्दै रोइसकेपछि सारा रोए। त्यसपछि सुयोधन महाराज हत्तनपत्त त्यहाँ आएर अब यशोदा देवी पनि आफूले आफूलाई सम्हालेर एक स्थानमा राजपरिवारहरूको अनुशासन अनुसार एउटा उचित स्थानमा बस्नुभयो। बिटा हातले आँसु पुछेर आफ्नो हृदयलाई चाहिँ लामो सास फेरेर धैर्य धारण गरेर सबै परिचारिकाहरू पनि धैर्य धारण गरेर आँसु पुछ्दै उभिरहेको समयमा सुयोधन महाराज आउनुभई भगवान बुद्धलाई वन्दना गरेर भन्नुभयो, भगवान शास्ता, मेरी छोरी है, यहाँ सम्बोधन हेर्नुहोस् तपाईहरुले। सुयोधन महाराजले आफ्नो बुहारीलाई छोरी भनेर सम्बोधन गर्नुहुन्छ। त्यसैले याद गर्नुहोस्, जुन घरमा बुहारीलाई छोरीको दर्जा मिल्छ नि त्यो घरमा सुख र शान्ति मिल्छ। जुन घरमा बुहारीलाई पराया छोरी सम्झिन्छ नि त्यो घरमा सुख शान्ति हुँदैन। त्यसैले तपाईको चाहिँ छोराछोरी, तपाईको चाहिँ बुहारी छ भने त्यो बुहारी होइन कि, त्यो बुहारी भनेपछि तपाईको अर्काको छोरी जस्तो हुन्छ। तपाईले आफ्नो छोरी जस्तै छोरीको दर्जा दिनुपर्छ के। जस्तै तपाईले छोरीहरूलाई चाहिँ पालन पोषण गरे, इज्जत दिए, सम्मान दिए, त्यसरी नै बुहारीहरूलाई पनि त्यसरी मान सम्मान इज्जत दिन सक्नुपर्छ। अनि मात्र तपाईले छोरीले बुवालाई कति मान गर्छ, सम्मान गर्छ, प्रेम गर्छ हैन, आदर सत्कार गर्छ नि, तपाईले छोरी माने पो त्यो बुहारीले पनि तपाईलाई पिता मान्छ त। तपाईले बुहारी मान्यो भने त्यो बुहाले तपाईलाई ससुरै मान्छ नि। त्यसैले ससुरा र बुहारीको सम्बन्ध भनेको एउटा पिता र छोरीको सम्बन्ध हुनुपर्छ। यद्यपि सुयोधन महाराजले त्यो सम्बन्ध राखेको थियो, यानी कि आफू ससुरा भए पनि पिता, आफ्नो यशोधरा देवी चाहिँ बुहारी भए पनि छोरी भनेर सम्बोधन गर्नुहुन्छ है। त्यसैले चाहिँ सुयोधन महाराजले भगवान बुद्धलाई वन्दना गरेर के भन्नुभयो त भन्दाखेरि, भगवान शास्ता, मेरी छोरी साँच्चैकै सिलवान छिन्। मेरी छोरी
साँच्चैकै पतिव्रता छिन्, साँच्चैकै धैर्यवान र चरित्रवान छिन्। साह्रै गुणवान छिन् मेरी छोरी। जबदेखि तपाईले कासाय वस्त्र धारण गर्नुभयो, मेरी छोरी यानी कि बुहारी है, मेरी बुहारी, मेरी छोरी बुहारी आफूले लगाएको राज वस्त्रलाई त्यागेर तपाईले जस्तै कासाय वस्त्र धारण गर्नुभयो। जब तपाईले अन्नपान त्यागेर कन्दमूलहरू सेवन गर्नुभयो, त्यो कुरालाई थाहा पाएर मेरी छोरी यशोधरा देवीले पनि राजदरबारमा 84 व्यञ्जन त्यागेर कन्दमूल फलफूल मात्रै सेवन गर्नुभयो। जब तपाईले घाँसहरू बिछ्याएर जंगलमा सुत्नुहुन्छ भन्ने सुनेपछि मेरी छोरी यशोधरा देवीले पनि कहिले पनि सुवर्णमय त्यो विलासिताको त्यो पलङ्गमा कहिले सुत्नु भएन, भुइँमा सुत्नु भयो। र तपाईले एक छाक मात्रै खानुहुन्छ भन्ने कुरा सुनिसकेपछि मेरी छोरी यशोधरा देवीले पनि कहिले 2 छाक खाएको मैले देखिन सुनिन, एकै छाक मात्रै खानुभयो। कयौं स्थानमा रमझम गर्न, मनोरञ्जन गर्नको निमित्त कयौं निमन्त्रणहरू आए। तपाईले नाच गान, वाद्य वादन, मनोरञ्जन, काम तृष्णा आदि इत्यादि त्याग्नु भयो भनेपछि यशोधरा देवीले पनि ती सम्पूर्ण निमन्त्रणहरूलाई टुक्र्याएर सारा जीवन बिताउनु भयो। यसरी यशोधरा देवीले तपाईले दान गर्नुपर्छ, शील पालन गर्नुपर्छ, ध्यान भावना गर्नुपर्छ भनेर उपदेश दिनुहुन्थ्यो भन्ने कुरा सुनेर यशोधरा देवी पनि दीन दुखी दरिद्रहरूलाई दान प्रदान गर्ने, पुण्य सञ्चित गर्ने गर्दै अप्रमादी भई मैत्री भावना गरी हजुरकै पटगमन गरिरहेकी छिन्। त्यस्तै गुणवान, शीलवान, धैर्यवान र चरित्रवान छिन् मेरी छोरी यशोधरा देवी। भगवान शास्ता आज म आफै अद्भुत भए कि यशोधरा देवीको आँखाबाट यत्रो आँसु झर्यो, मलाई आश्चर्य भयो। सायद मेरी छोरी यशोधरा देवीले 6 वर्षसम्म आफ्नो हृदयमा त्यो आँसु सञ्चित गरिरहेको हुनुपर्छ र आज तपाईको कोमल चरणमा जसरी हामीले पानी बगाएर जलधारा चढाएर तपाईको पाउट भएको थिए, सायद त्यही आँसुलाई जल पारेर यशोधरा देवीले तपाईको कोमल चरण धुनु भएको हुनुपर्छ। भगवान शास्ता यस्तै छिन् मेरी छोरी यशोधरा देवी। हेर्नुस् है, ससुरालले आफ्नो बुहारीलाई छोरी भन्दैछ है यहाँ। त्यसैले मैले जहिले पनि भन्दै गरेको छु, जुन घरमा बुहारीलाई छोरीको दर्जा मिल्छ नि उपासक उपासिकाहरू, सोच्नुस् त्यो घर स्वर्ग भयो। जुन घरमा बुहारीलाई पराया ठानेर व्यवहार गरिन्छ नि उपासक उपासिकाहरू, सोच्नुस् त्यो घर नर्क जस्तै हुन्छ। अब त्यहाँ कुनै धर्म हुँदैन। हामी त कस्ता छौँ त भन्दाखेरि आफ्नो छोरीहरू माइत आएको चाहिँ खुसी हुने अनि आफ्नो बुहारी माइत गएको चाहिँ दुखी हुने। हेर्नुस् है, आफ्नो छोरीलाई काम गराएर दुःख दिएको चाहिँ हामीलाई मन लाग्दैन,
मिठो लाग्दैन। त बुहारीलाई भने कोक्र्याएर काम गराउने बिहानदेखि बेलुकासम्म, त्यसरी कहीँ हुन्छ? त्यसैले बुहारीलाई आफ्नो छोरी सम्झिनु, छोरीको दर्जा दिनुहोस्। यशोधरा देवीलाई सुयोधन महाराजले छोरीको दर्जा दिएको थियो। कति मजा। त्यसैले यशोधरा देवीलाई सुयोधन महाराजले भन्नुभयो, यसरी चाहिँ सुयोधन महाराजले यशोधरा देवीको गुण वर्णन गर्नुभयो। भगवान बुद्धको सामुन्ने साह्रै नै पतिव्रता, साह्रै नै चरित्रवान, शीलवान, गुणवान हुनुहुन्छ मेरी छोरी यशोधरा देवी। ल अब भयो, अब क्या मजा हुन्छ हैन? त्यसपछि भगवान बुद्धले यशोधरा देवीलाई पनि हेर्नुभयो, परिचारिकाहरूलाई पनि हेर्नुभयो। सुयोधन महाराजको त्यो यशोधरा देवीको गुण वर्णन सुन्नुभयो। कतिलाई त थाहा थिएन त्यसो गरिरहेको कुरा, तर सुयोधन महाराज त्यसरी वर्णन गर्नु हुँदाखेरि भगवान बुद्ध मुसुक्क हाँस्नुभयो र भन्नुभयो, महाराज तपाईं जस्तो प्रतापी, तपाईं जस्तो प्रभावशाली, शक्तिशाली राजाको आरक्षणमा यशोधरा देवी यसरी पतिव्रतता हुनु, शीलवान हुनु, चरित्रवान हुनु, धैर्यवान हुनु ठुलो कुरा होइन। यशोधरा देवीले अतीत जन्ममा कसैको पनि आरक्षण नहुँदा, कसैको पनि सहारा नहुँदा आफूले आफूलाई सम्हालेर, आफूले आफूलाई पतिव्रततामा दृढ राखेर शीलवान, चरित्रवान, धैर्यवान गरेको थियो। यशोधरा देवीले अहिले मात्र यसरी पतिव्रतता निभाएको होइन, चरित्रवान भएको होइन, शीलवान भएको होइन, धैर्यवान भएको होइन। पहिलाका अतीत जन्ममा यशोधरा देवीले मसँगको यात्रामा थुप्रै पतिव्रतता निभाएको थियो, शिलाचरण गरेको थियो, धर्माचरण गरेको थियो, धैर्यवान गरेको थियो। यो त तपाईं जस्तो प्रतापी राजाको आरक्षणमा यसरी पालन गर्नु त साधारण कुरा हो। यशोधरा देवी साधारण व्यक्ति होइन महाराज। तपाईले जति गुण वर्णन गर्नुभएको छ नि, यो त लाखौं भागको एक भाग होला। यशोधरा देवी त्यति गुणवान छिन्, त्यति शीलवान छिन्, त्यति पतिव्रता निभाउँछिन्, त्यति धैर्यवान छिन् र आफूले आफूलाई सम्हालेर अप्रमादी भएर मेरो बुद्धत्व ज्ञान लाभको त्यो यात्रामा छाया जस्तै बनेर मलाई हर जन्ममा यसरी साथ दिएर आएकी यशोधरा देवी हुन्। यशोधरा देवीको गुण अनन्त छ, अनन्त छ भनेर भगवान बुद्धले सुयोधन महाराजलाई र अरू जति पनि छन् त्यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरूको अगाडि यशोधरा देवीको पतिव्रतता, शिलाचरण, धैर्यवान र चरित्रवानको विषयमा अतीत कालमा यशोधरा देवी किन्नरी भएर किन्नरी योनिमा जन्म लिँदाखेरि पनि कसैको आरक्षण बिना पनि हिमालय जस्तो त्यस्तो पर्वतमा पनि प्रतिव्रतता शील पालन गरी शुद्ध आचरणले सम्पन्न भएर जीविका गरेको विषयमा भगवान बुद्धले त्यहाँ चन्द किन्नर जातक देशना गर्नुभयो। त्यो समयमा जुन बेला भगवान बुद्ध किन्नर र यशोधरा देवी किन्नरी भएर जन्मिएको थियो हिमालय पर्वतमा, त एउटा महाराजले किन्नरलाई बाण, विषाक्त बाण हानेर मारेर किन्नरी यशोधरा देवीलाई आफ्नो पार्न खोजेको थियो। तर राजाको
त्यस्तो प्रस्तावलाई सम्म पनि आफ्नो पतिव्रतता बिगार्न दिएन, चरित्र बिगार्न दिएन र धैर्यवान गरी धर्मको आचरण गरी हिमालय पर्वतमा कसैको आरक्षा बिना पनि आफैले आफूलाई अप्रमादी राखी सुरक्षा गरेको जातक पनि छ। त्यो जातक पनि तपाईले सुन्नुहुनेछ, मैले सुनाइसकेको त छैन। त्यो जातकमा यशोधरा देवीले कसरी चरित्रवान भएका, पतिव्रतता भएका, धैर्य गरेका, आफ्नो श्रीमान त्यहाँ चाहिँ विषाक्त बाणले लडिरहेको छ, मरिसक्यो भनेर ठानेको व्यक्ति तैपनि चाहिँ धैर्य गर्न सक्ने यशोधरा देवी साधारण होइन नि त। यसरी भगवान बुद्धले त्यो यशोधरा देवीको खोपीमा सुयोधन महाराजले यशोधरा देवीको गुण वर्णन गर्ने क्रममा भगवान बुद्धले जातक सहित त्यहाँ चाहिँ यशोधरा देवीको गुण वर्णन गरेका थिए। त यशोधरा देवीलाई यस्तो सन्तोष त मिल्यो कि साँच्चै भगवान शास्त्रले त एक एक गुणलाई सम्झिनु हुँदो रहेछ, एक एक गुणलाई स्मरण गर्नु हुँदो रहेछ। मैले सोचेको थिएँ यदि भगवान बुद्धले मेरो राम्रो गुण सम्झिनुहुन्छ भने अवश्य मेरो खोपीमा आउनु हुनेछ भनेर मैले भनेको थिएँ। त उहाँले यो जन्मको मात्रै गुण होइन, जन्मौं जन्मान्तरसम्मको गुण पनि उहाँले सम्झिनु भयो। धन्य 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 तथागत, धन्य धन्य सुगत। मलाई सन्तोष भयो कि मैले यो त्रिलोक उद्धार गर्नको निमित्त मैले आफ्नो श्रीमान हैन, आफ्नो पति त्यागेको आज मलाई साह्रै सन्तोष भयो। यस्ता सुगत, यस्ता तथागतले अब यो त्रिलोकको उद्धार गर्नेछ। म त खुसी हुनुपर्छ, म त हर्षित हुनुपर्छ यो मानेमा कि मैले आफ्नो पतिलाई संसारको लागि त्यागेँ, मैले आफ्नो पतिलाई त्रिलोकको लागि मैले चाहिँ त्यागेँ। मैले त गर्व गर्नुपर्ने विषय रहेछ, मैले त हर्ष मान्नुपर्ने विषय रहेछ। कसले त्यसो गर्न सक्ला र मैले गर्न पाएँ, मेरो यो सौभाग्य हो भनेर त्यसपछि यशोधरा देवीले अब आइन्दा यशोधरा देवीले चाहिँ आँसु झार्नु भएन। मनमा सन्तुष्टि मिल्यो। जब सन्तुष्टि मिल्छ नि उपासक उपासिकाहरू तब सुख मिल्यो। सन्तुष्टि परमं धनं, सन्तुष्टि परमं सुखं। यशोधरा देवीलाई यति दुःख भएको थियो, यति दुःख भएको थियो, 6 वर्षको आँसुका धारा बगाएर भगवान बुद्धको कोमल चरण डोएको थियो। त त्यस्तो दुःख पनि भगवान बुद्ध त्रिलोकको उद्धारको लागि उहाँले त्यस्तो त्याग गर्नु भएको विषयलाई धारण गरिसकेपछि सन्तोषले बास लियो हृदयमा। त सन्तोषले बास लिइसकेपछि सुख उत्पन्न हुने नै भयो। हेर्नुस् त, त्यसैले भगवान बुद्धको कसैले भन्छन् नि भगवान बुद्धले यशोधरा देवीलाई छोडेर गल्ती गर्नुभयो, धेरै चाहिँ अलिकति नमिल्ने काम गर्नुभयो। सानो हृदयले सोच्यो भने त्यस्तै देखिन्छ। त यशोधराले त्यसो सोच्नु भएन त तपाईँ किन सोच्नुहुन्छ? जसले आफ्नो पतिलाई त्यागे त्यस्तो यशोधरा देवीले पछि त्यस्तो सोच्नु भएन भने अनि हामी चाहिँ सोचिरहन्छ कि भगवान बुद्धले यशोधरा देवीलाई त्यागेर यस्तो गर्यो, उस्तो गर्यो, नाना गर्यो, फलना गर्यो। तपाईलाई त्यागेको होइन, तपाईलाई त उपकार गर्न आएको। जसलाई त्यागेको यशोधरा देवीले त सन्तोष माने भने त्यो विषयमा खोटलिने हामी को? कतै कतै किताबमा लेखेको मैले पढेको है, कसैले भनेको मैले सुनेको है। त्यसरी आफ्नो श्रीमतीलाई पनि छोडेर जान्छ त कसैले? आफ्नो जन्मेको बालकलाई आफ्नो पिताको कर्तव्य ननिभाइकन गयो। दरबारमा बसिरहेको भए पिता हुन्थ्यो, निभाउँथ्यो पनि। दरबार त्यागेर त संसारको पिता भएको नि, त संसारको जिम्मेवारी निभाउनु परेन? त्यो कर्तव्य होइन त? आज तपाईलाई सम्म उपकार गर्नको निमित्त भगवानले त्याग गर्नुभएको,
तपाईँ पनि सन्तोष हुनुहोस्, खुसी मिल्छ यशोधरा देवी जस्तो। त त्यहाँनिर अब सन्तोषको श्वासहरू चाहिँ फेरिन थाले, सबैको मनमा अब गर्व हुन थाले। भगवान बुद्धले 29 वर्षको उमेरमा त्यसरी त्याग नगरेको भए आज यो त्रिलोकको उद्धार हुने थिएन। त्यति बेलाको त्याग साँच्चै महान रहेछ भनेर त पछि महाविनिष्क्रमण हुन गएको, त्यसको नामै के हुन गएको, महाविनिष्क्रमण हुन गएको। उपासक उपासिकाहरू, बस आजको लागि यति, भोलि अगाडि बढौँला। उपासक उपासिकाहरू, आजको लागि यति नै गरौँ। त उपासक उपासिका र आज भगवान बुद्धले यशोधरा देवीलाई भेट्नुभयो र अब भोलि पर्सि के हुन्छ? कपिलवस्तुमै हुनुहुन्छ भगवान बुद्ध अहिले, र कपिलवस्तुमा भइसकेपछि उहाँलाई थुप्रैले उपकार गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ। अब उहाँको राहुल कुमार, नन्द कुमार, सबलाई के गर्नुहुन्छ, साह्रै मजाको विषयवस्तुहरू उल्लेखित पाइन्छ है भगवान बुद्धको जीवनकालमा। अलिकति व्याख्या गर्नुपर्छ। अब सरसर्ती भन्ने हो भने यस्ता कुराहरू त समेट्न मिल्दैन होइन। कहिलेकाहीँ यसो के समेट्नुपर्छ, रमाइलो हुन्छ। हुन त हाम्रो उपासक उपासिकाहरूलाई बुद्ध जीवन त थाहा नभएको होइन, तैपनि यसरी चाहिँ व्याख्यात्मक होइन शैलीमा देशना सुन्न पायो भने साह्रै राम्रो के, साह्रै राम्रो के, साह्रै राम्रो के। मैले पनि चाहिँ होइन बुद्ध जीवन त सबैलाई थाहा छ नि, फरफर फरफर फर्ती जाने हो भने। तर हाम्रा गुरुहरूले बुद्ध जीवनी सुनाउँदाखेरि कति मजा आएको भन्ने कुरा त मैले अनुभव गरेको छु कि मैले अनुभव गरेको छु। अब तपाईँहरूलाई कतिको होइन सन्तुष्टि मिल्यो त्यो त बेग्लै कुरा हो। कति कुराहरू त छ अझ थप्न मिल्ने, त धेरै लामो भयो भने पनि एउटै विषयलाई कति कोतिरहनु भएको भन्लान् भनेर मात्र मैले व्याख्या नगरेको। नत्र त कति छ उपासक उपासिकाहरू, कयौँ छ के, कयौँ छ दुःख दरिद्रका कुराहरू। यशोधरा देवीको त्यो भेटको त्यो दृश्यले त आँसु तप तपै झर्छ भने, आँसु तप तपै झर्छ। त आजको लागि यति नै गरौँ उपासक उपासिकाहरू। र त्योभन्दा पनि अब दर्दनाक विषयहरू अझै थपिन्छ। राहुल कुमारको, नन्द कुमारको त विवाह नै रोकिदिनु भएको, किन थाहा छ? पछि मात्रै भन्नुला, भोलि मात्रै भन्नुला किन उहाँले त्यो विवाह रोक्नु भएको भन्ने कुरा म भोलि चाहिँ अलिकति जोडौँला है यो है। आजलाई यति गरौँ र अन्तमा उपासक उपासिकाहरू जति पनि हामीले पुण्य गरौँ, यो पुण्यको प्रभावले बितेर जानुभएका गुरुवर ज्ञान पुण्यको मास्तुवीर भन्ते साथै स्यारो उपदिता विवंश स्यारोलाई पनि यो पुण्य लाभ भई निर्वाण कामना गरौँ। र तपाईँहरूको आफन्तहरूलाई पनि, यो बितेर जानुभएका आफन्तहरूलाई पनि यो पुण्य लाभ भई उहाँहरूको पनि सुख शान्तिको कामना गरौँ। र मनुष्य देवता सत्व प्राणीहरू जति पनि छन् होइन, उहाँहरूलाई पनि यो पुण्य लाभ भई सबैको निर्वाण कामना गरौँ, सुगति निर्वाण कामना गरौँ, मार्गफल निर्वाण कामना गरौँ। र जति पनि यो प्रत्यक्ष रूपमा धर्मदेशना सुनिरहनु हुने र अप्रत्यक्ष रूपमा धर्मदेशना सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि यो पुण्यको प्रभावले तपाईँहरूको जीवनमा पनि सन्तोषले बास ल्याउन्, जसले गर्दा जीवनमा सुख र शान्ति छाउँछ। आजको देशनाको मूल ध्येय नै थियो। यशोधरा देवी जस्तो त्यस्तो तुरु रोएको यशोधरा देवीले एकैछिनमा मनमा सन्तोष लिइसकेपछि सुख र शान्तिले बास बस्यो हो। त्यसैले उपासक उपासिकाहरू जीवनमा असन्तोषी सदा दुखी, सन्तोषी सदा सुखी, सन्तोष मान्न सिक्नुहोस् है। त पुण्यानुमोदन गरौँ। र हिजो को एउटा चाहिँ नाम चाहिँ मैले लिनको लागि यसो गरेको थिएँ होइन। र हिजो चाहिँ मङ्सिर 23 गते चाहिँ अष्टमीको दिनमा यो मनोरमा तुलाधरको परित्राण थियो। हिजो मैले गरेको त्यो नाम चाहिँ अलिकति हिजो माथि कौशीमा गएकोले त्यो नाम चाहिँ छुटियो होइन। र मनोरमा तुलाधर सम्पूर्ण परिवारहरूले पनि भोजनको लागि उहाँहरूले पनि चाहिँ आर्थिक सहयोग दान गर्नुभएको थियो। उहाँहरूलाई पनि यो पुण्य लाभ भई उहाँहरूले पनि सुख शान्ति प्राप्त गरोस् भन्ने आशिका गर्दै भोलि अवश्य बुद्ध जीवनी लिएर भेट्ने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। भवतु सब मङ्गलङ। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु
सुखिता भवन्तु ज्ञातयो इदं नो ज्ञातिनां होतु सुखिता भवन्तु ज्ञातयो एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सम्पत्तिसिद्धिया एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्पत्तिसिद्धिया एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया साधु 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 भवतु सर्वमङ्गलं सबैको मङ्गल होस् कल्याण होस् साधु साधु साधु